Hello, Namaste to everyone. You are watching Kamanjal YouTube channel. Please don't forget to like, comment, share and subscribe the channel. अब म ढिलो नगरिकन हेल्थ भनेको के त भन्ने कुराको बारेमा म केही कुराहरू सेयर गर्न गइरहेको छु। अब स्वास्थ्य भनेको के त है, सुरुमा हामीले स्वास्थ्यलाई कसरी बुझिन्थ्यो भन्दाखेरि स्वास्थ्य भनेको त रोग नलागेको अवस्था अथवा काम गर्न सक्ने अवस्था, खेल्न सक्ने अवस्था, सुत्न सकेको अवस्था, दौड्न सकेको अवस्था, खान सकेको अवस्था, भारी बोक्न सकेको अवस्था, यसरी नै स्वास्थ्यलाई डिफाइन गर्ने काम गरिन्थ्यो सुरुमा। पछि त्यतिले मात्र भएन, त्यसमा अरू कुराहरू पनि जोडिए। ती सबै कुराहरू फिजिकल एस्पेक्टसँग रिलेटेड कुराहरू भयो भने त्यति मात्रले स्वास्थ्यलाई पूर्णता दिएन र पछि गएर डब्ल्युएचओले के भनेको छ भने स्वास्थ्य भनेको शारीरिक, मानसिक हैन, अनि गएर सामाजिक र संवेगात्मक यी पक्षहरू ठीक ढङ्गबाट सञ्चालित भएको अवस्था भनेको स्वास्थ्य हो भनेर डब्ल्युएचओले पछि यसलाई चाहिँ डिफाइन गरे। सुरुमा हामीले खान सक्ने अवस्था, काम गर्न सक्ने अवस्था, दौड्न खेल्न सक्ने अवस्थालाई मात्र त्यसरी बुझिन्थ्यो। रोग लागेन, बलियो छौँ, जो बलियो छ त्यही स्वास्थ्य भन्ने त्यसरी बुझेको अवस्था थियो भने पछिल्लो आवरमा त्यतिले मात्र भएन। मानव जीवनमा स्वस्थ हुनको लागि त उसको चाहिँ शारीरिक अवस्था ठिक हुनु पर्यो, उसको मानसिक अवस्था पनि ठिक हुनु पर्यो, उसको सामाजिक अवस्था समाजमा सबैसँग घुलमिल गर्न सक्ने अवस्था हुनु पर्यो र त्यसै गरी इमोसनल कुराहरू, संवेगात्मक भनेको इमोसनका कुराहरू, रुने, खुसी हुने, हाँस्ने हैन, यी सबै कुराहरू यदि ठिक ढङ्गबाट रहेको अवस्था छ भने बल्ल त्यसलाई स्वास्थ्य भन्न सकिन्छ भन्ने कुरा डब्ल्युएचओले परिभाषित गरे। अब हामीले स्वास्थ्यलाई अझ राम्रोसँग बुझ्नको लागि त हामीले व्हाट इज डिजिज हैन, रोग भनेको के हो भन्ने कुरा फेरि बुझ्नु जरुरी छ। मानव जीवनमा स्वास्थ्य र रोग भनेको नङ र मासु जस्तो सम्बन्ध रहेको छ यसको। यदि रोग नहुन्थ्यो भने स्वास्थ्य भनेको के भनेर डिफाइन गर्न अलिक गाह्रै हुन्थ्यो होला हैन। त्यसो भएकोले रोगको बारेमा पनि हामीले बुझ्नु जरुरी छ। तसर्थ रोग भनेको एउटा कारक तत्त्व हो जसले शरीरमा विकृति ल्याउने, खराब विकृति ल्याउने गर्दछ। रोग भनेको एउटा कारक तत्त्व जसले शरीरमा खराब विकृति ल्याउँछ। खराब विकृति दुई किसिमको खराब विकृति ल्याउँछ भने अब रोग कसरी लाग्छ त भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। हाम्रो डिएक्सन कम्पनीले रोग हामीलाई दुई किसिमबाट लाग्छ भनेर डिफाइन गरेको छ। एउटा टक्सिन, अर्को इम्ब्यालेन्स। हेर्नुहोस् है, एउटा टक्सिन भनेको छ, अर्को इम्ब्यालेन्स, असन्तुलन। टक्सिन भनेको विषादीहरू भए। अब विषादीहरू भनेको के कहाँबाट आउँछ त भन्दाखेरि हैन, अब हामी दूषित पानीबाट एउटा विषादी आउने भयो, हावाबाट आउने भयो हैन, खानाबाट आउने भयो हैन। यसरी विषादीहरू खानपानको माध्यमबाट हैन, पानीबाट दूषित पानी भयो, हावा भयो, खानेकुरा भयो, त्यसपछि कीटाणुहरू, भाइरसहरू जति पनि छन् नि, यी कारणले एउटा रोग लाग्छ भने टक्सिनबाट लाग्ने रोग भनेकै हामीले एउटा सरुवा रोग र नसर्ने रोग भनेर पनि हाम्रो मस्तिष्कमा छ दुई किसिमको रोगहरू भनेर। त्यो टक्सिनहरूको कुरा आउँदाखेरि त्यहाँनिर सरुवा रोगको कुरालाई जोड दिन्छ भने यता इम्ब्यालेन्स भनेको असन्तुलन भनेको नसर्ने रोग, जो हाम्रो शरीरमा भएका जति पनि इन्ग्रिडियन्ट्सहरू छन्, तत्त्वहरू छन् शरीरमा हैन, करोडौँ अरबौँ खरबौँ हाम्रो चाहिँ कोषहरू छन्, ती चिजहरूमा ब्यालेन्स नहुनु, ती कोष, ती तन्तु, ती अङ्ग, ती प्रणालीले उत्पादन गर्ने जो काम गर्ने सिस्टम छ त्यसमा खराब आउनु, ब्यालेन्स नहुनु। ब्यालेन्स भएन भने हामीलाई विभिन्न किसिमका रोगहरू देखा पर्छन्। जस्तो हामीलाई त्यहाँनिर सुगर हैन, इम्ब्यालेन्स भयो। सुगर कसरी भयो भन्दाखेरि हामीलाई थाहा छ, हाम्रो प्यान्क्रियाज भन्ने एउटा अर्गान छ जसले दुई किसिमको हैन फ्लुइडहरू उत्पादन गर्छ। एउटा एकातिर हर्मोन उत्पादन गर्छ भने अर्कोतिर प्यान्क्रियाटिक जुस अथवा इन्सुलिन भन्छ नि हो, त्यसले काम गर्न नसक्दाखेरि सुगर रोग देखिने हो, ब्लड चाहिँ बढ्ने हो, त्यो एउटा आयो भने। त्यसै गरी युरिक एसिडका कुराहरू छन् हैन, अनि त्यस्तै गरेर कोलेस्ट्रोल बढ्यो भने हाम्रो हार्ट एट्याक हुने कुराहरू छन् हैन। त्यस्तै गरी अहिले चाहिँ विभिन्न किसिमका समस्याहरू देखिएको छ, पाइल्सका कुराहरू, अनि गएर त्यहाँ हाम्रो चाहिँ यहाँनिर हुने हाम्रो हैन एपेन्डिक्स
त्यो बढ्ने समस्या, पाइल्सका कुराहरू, हार्ट एट्याकका कुराहरू हैन, त्यसै गरी क्यान्सरका चिजहरू, क्यान्सर, अल्सर हैन, अनि गएर विभिन्न किसिमका महिलाहरूको विशेष गरेर महिनावारी सम्बन्धी समस्याहरू भनेको आउने भनेको यिनीहरू भनेको इम्ब्यालेन्स यसरी दुई किसिमबाट हेरिरहेको छ है। अब म यो हेल्थलाई भन्दै गर्दाखेरि अब यो चिजहरू हाम्रो शरीरमा दुई किसिमले हुने भयो। एउटा चाहिँ टक्सिनहरूबाट हुने भयो, विभिन्न किसिमका भाइरसहरू हैन, अनि गएर लामखुट्टेदेखि लिएर प्यारासाइटदेखि लिएर हैन, विभिन्न किसिमका ती चिजहरूले गर्दाखेरि हामीलाई रोग लाग्ने भयो। अर्को चाहिँ हाम्रो शरीरै इम्ब्यालेन्स भयो, सन्तुलन भएन, जसले गर्दाखेरि हामीलाई विभिन्न किसिमका रोगहरू देखा पर्ने भयो। अब त्यसलाई समाधान गर्नको लागि के त अहिलेसम्म हामीले त जन्मेदेखि अहिलेसम्म खाना खाइरहेका छौँ, विभिन्न किसिमका मेडिसिनहरू युज गरिरहेका छौँ, विभिन्न किसिमका एक्सर्साइजहरू पनि हामी गरिरहेका छौँ। यति हुँदै पनि हामी रोगबाट मुक्त हुन सकिरहेका छैनौँ। त्यसो भएकोले अब यसको समाधान के त भन्ने कुरातिर म जान चाहन्छु। ल अब यहाँनिर छ डिएक्सन वेलनेस कम्पनीले यहाँनिर रातो च्याउ छ किसिमको है। यसको सुरु गर्दा मैले हाम्रो डाक्टर लिम्सियुङजीले 10 वर्षको अध्ययन हामी 1 घन्टा 2 घन्टा 1 दिन 1 महिनामा हामी आत्तिन्छौँ। उहाँले 10 वर्षको अध्ययन उहाँ इन्डिया आएर अध्ययन गर्नुभयो। 10 वर्षसम्म च्याउको बारेमा अध्ययन गर्नुभयो। उहाँले अध्ययन गर्दाखेरि उहाँले 38,000 प्रजातिका च्याउहरू चाहिँ उहाँले पत्ता लगाउनु भयो। त्यसमध्ये चाहिँ 2,000 च्याउहरू खान योग्य भने 36,000 चाहिँ खान नमिल्ने। हामीले सुनेका छौँ गाउँघरमा कोही च्याउ खाएर मर्यो अरे हैन, ऊ बिरामी भयो अरे भन्ने सुनेका छौँ। त्यो घटनाहरू हो। त्यो खान नहुने च्याउभित्रको च्याउ परेर खाएर उहाँको सायद डेड भएको हुनसक्छ। अनि त्यो 200 मध्ये पनि उहाँले त्यसलाई फेरि अझै हेरेर मानव जीवनको लागि अति आवश्यक पर्ने चिजहरू कतिवटामा छन् त भन्दाखेरि उहाँले 6 वटा च्याउहरूमा मेडिसिनल भ्यालु भएका च्याउहरू पत्ता लगाउनु भयो। जो एउटा छ हाम्रो चाहिँ पिकअप गानो, रुई गानो, हार्ट गानो, लिभर गानो, किडनी गानो र ब्रेन गानो गरेर 6 किसिमको यो च्याउहरूमा मानव जीवनलाई चाहिने अति आवश्यक पौष्टिक तत्त्वहरू भनौँ है प्राप्त गर्नुभयो। र त्यो 6 किसिमकोलाई फेरि उहाँले टिस्यु कल्चरको माध्यमबाट उहाँले के गर्नुभयो भन्दाखेरि यो 6 वटालाई फेरि 6 वटामा भएका चिजहरूलाई फेरि टिस्यु कल्चरको माध्यमबाट एउटा बनाउनु भयो, जसलाई भनिन्छ ज्ञानोदर्मा ल्युसिडम। यो 6 किसिमकोलाई फेरि उहाँले यसरी बनाउनु भयो। टिस्यु कल्चरको माध्यमबाट ज्ञानोदर्मा ल्युसिडम एउटा बनाउनु भयो, जसलाई चाइनामा लिन्जी भन्छ, जापानमा ऋषि भन्छ, कोरियामा याङ्ची भन्छ, इन्डियामा यसलाई राजा ऋषि भन्दो रहेछ भने नेपालमा हामीले रातो च्याउ भनेर यसलाई बुझ्छौँ। तर हाम्रो नेपालमा पाइने सामान्य यो उम्रेका च्याउ र हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको रातो च्याउमा धेरै फरक छ। यो बुझ्नु जरुरी छ। गाउँघरमा के हुन्छ भन्दाखेरि रातो च्याउ त हामीले देखेका छौँ, खाएका पनि छौँ भन्ने हैन समूहहरू पनि भेटिन सक्छ। तर त्योभन्दा हाम्रो फरक छ। के अर्थमा फरक छ भने यसरी फरक छ। यो बुझ्नु हामीले जरुरी छ। अब यो ज्ञानोदर्मा ल्युसिडम हजुरहरू हामीसँग अहिले यो समय अनुसार हामीसँग सबैसँग हैन न्यू टेक्नोलोजीहरूको हामीले प्रयोग गर्छौँ हैन। विभिन्न किसिमका मोबाइल ल्यापटपहरूदेखि लिएर विभिन्न किसिमका जो अहिले नयाँ टेक्नोलोजीहरू आइटीका चाहिँ हैन प्रविधिहरू प्रयोग गरिरहेका छौँ। त्यसो भएकोले अहिले हामी चाहिँ गुगलमा गएर ज्ञानोदर्मा ल्युसिडमले के काम गर्छ के हो भन्ने कुरा हेर्नुभयो भने छर्लङ्गै त्यही छ। यो मैले कति भन्न सक्छु सक्दैन, त्यहाँ अपुग छ भने हजुरहरूले मजाले हेर्न सक्नुहुनेछ। अब यसको यो हो भनेपछि यसलाई ज्ञानोदर्मा ल्युसिडम भनिन्छ भनिसकेपछि यसको काम के त? यो रियल हो है। यसको काम के त है? हामी यसो हेर्दाखेरि सरल भाषामा भन्दाखेरि ज्ञानोदर्मा भनेको ज्ञानो भनेको साइनिङ हो, चम्कनु है। यो अहिले चम्किरहेको पनि छ। दर्मा भनेको छाला है, दर्मा भन्छ छालालाई।
होइन? यो साइन्टिफिक नेम हो। धर्म भनेको खोज्नु भने छालै हो। हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग पनि छाला हो। छालालाई चम्काउने, अब चम्काउने कसरी त छालालाई, है? अब त्यो भाँडा चम्का जस्तो त होइन यो। छाला चम्किनको लागि त के हुनु पर्यो भन्दा भित्रैबाट हाम्रो शरीरलाई आवश्यक पर्ने न्युट्रिसनहरू पुरा हुनु पर्यो। भित्रैबाट यदि हामी ठिक छौँ भने अनि त्यसपछि हाम्रो छाला आफै पनि साइनिङ भएर आउँछ, चम्किएर आउँछ। अरू केही गर्न पर्दैन, अरू बाहिर केही लगाउनु पर्ने, केही गर्नु पर्दैन। नेचुरल ब्युटी त्यहाँनिर आउँछ। त्यसो भएकोले यसको नाम, साइन्टिफिक नाम ज्ञानोधर्मा राखेको छ, है? अब यसको कामहरू के त भन्ने कुरामा म यहाँ जानकारी गराउन चाहन्छु, है? ज्ञानोधर्माको काम के छ त? यही ज्ञानोधर्माको ल हेरौँ है त। मेजर एक्टिभ एलिमेन्ट्सहरू छन् यसमा भन्छ, यहाँ तल देखाएको छ, लेखेको छ मोर देन 400 एलिमेन्ट्सहरू यसमा हुन्छन्। 400 भन्दा बढी एलिमेन्ट्सहरू हुन्छन्, है? भनेको छ, हुन्छन् पनि। अब हामीलाई चाहिने चिजहरू के हुन् त यसमा भने मेजर एलिमेन्ट्सहरू के छन् त भन्दाखेरि 1 मा छ पोलिसेक्राइड्स, 2 मा छ अर्गानिक जर्मेनियम, 3 मा छ एडेनोसाइन, 4 मा छ ट्रिटरपेनाइड भन्ने, अर्को 5 मा छ ग्यानोडरिक इसेन्स भन्ने छ, र 6 मा चाहिँ मोर देन यो 400 एलिमेन्ट्स भन्ने कुरा भयो, है? अब यसले के काम गर्छ त त्यो इम्पोर्टेन्ट छ हामीले बुझ्नुपर्ने। यो खाने किन त भने यसको काम के छ त? खाना त खाने, काम के हो त्यो हामीले जान्नु जरुरी छ। त्यसो भएकोले यसको इम्पोर्टेन्ट काम भनेको पोलिसेक्राइड्स भन्छ। यो भनेको के हो भन्दाखेरि हामीले खाना खाँदाखेरि हामीले के पाउँछौँ भने खाना खाइसकेपछि शक्ति दिने चिजहरू पाउँछौँ हामीले, जसलाई कार्बोहाइड्रेट्स भन्छ, होइन सर? कार्बोहाइड्रेट भन्छ भने त्यसको सानो सानो टुक्राहरू हुन्छन् जसलाई के भन्छ भने पोलिसेक्राइड्स भन्छ। अब यसले के गर्छ त भन्दाखेरि हाम्रो इम्युनिटी पावर छ नि, इम्युनिटी पावरलाई बलियो बनाउँछ यसले। अब अरू के काम गर्छ भन्दाखेरि पोलिसेक्राइडले ब्लड सुगर छ नि, सुगर भनेको त त्यही हो, कार्बोहाइड्रेटको एउटा सानो टुक्रा हो, होइन? चिनी पनि भन्छ हामीले, हो। त्यसलाई ब्यालेन्स राख्ने काम गर्छ। सुगरको लेभल, चिनीको मात्रा हाम्रो शरीरलाई आवश्यक छ, सबैको शरीरमा सुगर छ। बढी देखियो भने अब सुगर बढ्यो है भनेर शरीरमा समस्या आउँछ, र थोरै भयो भने पनि समस्या आउँछ। त्यसो भएकोले यसले के गर्छ, पोलिसेक्राइडले के गर्छ भने सुगर लेभललाई यसले ब्यालेन्स राख्ने काम गर्छ। किनकि यो माइक्रो एकदमै साना होइन, शरीरको हरेक कोषमा पुग्न सक्ने किसिमबाट विधिबाट न्यू युनिक टेक्नोलोजीबाट हाम्रो धातुकले बनाउनु भएको छ। यसबाट उत्पादित प्रोडक्टहरू अहिले यहाँ छ, म सेयर गर्छु। यो पोलिसेक्राइडले सुगर लेभललाई ब्यालेन्स राख्ने काम गर्छ। न त बढ्न दिन्छ न त घट्यो भने पनि खतरा भयो, बढ्यो भने पनि खतरा भयो। हाम्रो शरीरमा सुगरको आवश्यक पर्छ। अब त्यसको लागि त्यो ब्यालेन्स राख्नको लागि पनि एउटा केले काम गरेर आउँछ भने प्यान्क्रियाजले काम गरेर आउँछ। त्यसले प्यान्क्रियाटिक फङ्सनलाई यसले चाहिँ राम्रो बनाउने काम गर्छ। यो पोलिसेक्राइडले प्यान्क्रियाटिक फङ्सन, प्यान्क्रियाजले जो राम्रो काम गर्ने हो त्यसले काम गरेन भने अनि सुगर देखिन्छ। सुगर दुई किसिमले देखिन्छ, दुई किसिमको सुगर हुन्छ। एउटा प्यान्क्रियाजले कम इन्सुलिन उत्पादन गर्यो, त्यहाँनिर एउटा भयो। अर्को भने प्यान्क्रियाजले इन्सुलिनै उत्पादन गरेन, दुई किसिमको सुगर हुन्छ, है? त्यस्तो किसिमको छ। हो, त्यो प्यान्क्रियाजको कामलाई यसले नियमित पार्ने काम गर्छ यो पोलिसेक्राइड। त्यसो भएकोले यो इम्पोर्टेन्ट छ। यसमा पाइने इन्ग्रिडियन्ट्सहरू मध्ये पोलिसेक्राइडको काम यो रहेको छ, है? अनि अर्को छ पोलिसेक्राइडको बारेमा मैले यो दिएँ हजुरहरूलाई। यसले इम्युनिटी पावर बढाउने कुरा, सुगर लेभललाई ब्यालेन्स राख्ने कुरा, प्यान्क्रियाटिक अर्गानले चाहिँ गर्ने कामलाई, फङ्सनलाई त्यसको, होइन, नियमित राख्ने काम यसले गरेको छ भने अर्गानिक जर्मेनियम भनेको छ अर्को काम, है? अर्गानिक जर्मेनियमको काम के हो भन्दाखेरि मानव जीवनलाई नहुने ग्यास भनेको अक्सिजन ग्यास हो। त्यो ग्यास, अक्सिजन ग्यासको क्यापासिटी अथवा हाम्रो शरीरमा अक्सिजन लेभल बढाउने काम यसले त्यहाँ खाएर भित्रै अक्सिजन बनाउने होइन कि हाम्रो शरीरले जो अक्सिजन तान्ने एउटा प्रक्रिया छ नि, त्यो प्रक्रियालाई, क्यापासिटीलाई बढाउने काम गर्छ। जसले गर्दा अक्सिजन हाम्रो शरीरमा बढीभन्दा बढी प्रवेश गराएर मस्तिष्कमा पुगेर
हैन। हाम्रो मस्तिष्कको विकासदेखि लिएर मस्तिष्कमा अक्सिजन बढी भइसकेपछि धेरै कामहरू गर्छन्। हो त्यो अक्सिजन लेभललाई बढाउने काम अर्गानिक जर्मनियमले काम गरिरहेको हुन्छ है। त्यति मात्र होइन, यसले के पनि गरिरहेको हुन्छ भन्दाखेरि अर्गानिक जर्मनियमले हाम्रो शरीरलाई आवश्यक पर्ने जति पनि पोषण तत्त्वहरू छन् त्यसलाई फिलअप गर्ने काम गर्छ। र साथै हाम्रो शरीरको एउटा हार्मफुल के छ भन्दाखेरि तत्त्व भनेको फ्री रेडिकल्स हो। फ्री रेडिकल भन्ने एउटा चाहिँ तत्त्व हो है, खराब तत्त्व, जसले के गर्छ भन्दाखेरि हाम्रो कोषहरूलाई मार्ने काम गर्छ। कोषहरूलाई मार्ने अनि गएर क्यान्सर बढाउने, कोषहरूलाई मार्ने है, क्यान्सर बढाउने काम चाहिँ केले गरेको हुन्छ, त्यो फ्री रेडिकल्सले गरेको हुन्छ। हो त्यो फ्री रेडिकल्सलाई पनि कन्ट्रोल राख्ने काम चाहिँ अर्गानिक जर्मनियमले गरिरहेको हुन्छ, हाम्रो ज्ञानधर्मा न्युसिलन्डले गरिरहेको हुन्छ। अर्को एडेनोसाइन भन्ने छ, यो इम्पोर्टेन्ट छ, यो पनि इम्पोर्टेन्ट छ। के छ भने विकसित देशहरूमा के गर्छ भन्दाखेरि यो एडेनोसाइन भनेको यसको काम के हो त भन्दाखेरि कोलेस्ट्रोल र फ्याट यो दुईटालाई ब्यालेन्स राख्ने काम गर्छ एडेनोसाइन्सले है। बढेछ भने त्यसलाई टुक्राउने काम गर्छ। र विकसित देशहरूमा अमेरिकन जस्तो देशहरूमा के गर्दो रहेछ भने यदि त्यो बढ्यो भने के हुन्छ, कोलेस्ट्रोल र फ्याटको लेभल बढी भयो भने हार्ट अट्याक, मुटु सम्बन्धी रोग त्यहाँ समस्या आयो भनेर हामीले बुझ्दा हुन्छ। अब त्यो मुटु सम्बन्धी समस्या आयो भनेर हामीले बुझ्छौँ र विदेशीहरूले के गर्दो रहेछ भने त्यो चाहिँ कोलेस्ट्रोलको मात्रालाई घटाउनको लागि, त्यसलाई कम गर्नको लागि उनीहरूले आर्टिफिसियल खोप बनाएको छ। एडेनोसाइन भन्ने खोप बनाएर सुईको माध्यमबाट दिएर त्यो जहाँनिर कोलेस्ट्रोल बढेको छ, जुन हाम्रो चाहिँ नसामा कहाँनिर ब्लकेज गरेको छ त्यसलाई चाहिँ त्यो हटाउने काम, टुक्राउने काम गर्छ भनेर विदेशहरूमा त्यसरी सुईको माध्यमबाट दिँदो रहेछ भने हामीले अर्गानिक चिज हामी ज्ञानधर्म खाँदाखेरि त्यो हाम्रो कोलेस्ट्रोल र फ्याटको लेभललाई ब्यालेन्स राख्ने काम गर्दो रहेछ। र अर्को कुरो यसको काम के पनि छ भन्दाखेरि हाम्रो रगतमा चाहिँ प्लेटलेट्स भन्ने तत्त्व पनि हुन्छ त्यहाँनिर। त्यो प्लेटलेट्सले के गर्छ भने रगतलाई जमाउने काम गर्छ त्यसले। अनि त्यो प्लेटलेट्स त्यो जम्यो भने पनि, कारणवश त्यस्तो जम्यो भने पनि त्यसले चाहिँ ब्लड सर्कुलेसन सही हुन पाउँदैन। हो त्यसलाई जम्न नदिने, टुक्रा बनाउने काम पनि यो एडेनोसाइन्सले गरेको हुन्छ है। त्यसो भएकोले ज्ञानधर्म इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। यो भनेको एकदमै अर्गानिक चिज हो, यसमा कुनै केमिकल छैन। अर्को रहेको छ ट्रिटोपोनाइड भन्ने छ है, यसको काम पनि इम्पोर्टेन्ट छ। यसले के गर्छ भने हाम्रो डाइजेस्टिभ सिस्टमलाई र रेस्पिरेटरी श्वास प्रश्वास सिस्टमलाई यसले नियमित राख्छ। डाइजेस्टिभ सिस्टमबाटै हामीलाई विभिन्न किसिमका रोगहरू आउने हो। डाइजेस्टिभ सिस्टमको पाचन प्रणालीको 30% पाचन चाहिँ हाम्रो मुखमै हुन्छ भनेको हामीले कति चपाएका छौँ त है। हामी त अझै छिटो छिटो खाइदिन्छौँ होइन। अब मुखमा खाना राख्यो, छिटो छिटो चपायो, छिटो छिटो निल्दिने गर्छौँ। तर त्यसले गर्दा भित्र हामीलाई समस्या आउँछ, हाम्रो डाइजेस्टिभ सिस्टमले सही तरिकाले काम गर्न सक्दैन। त्यसो भएकोले हामीले 30% के भन्छ भने डक्टरहरूले के भनिरहेको छ भने यदि खानालाई हामीले 15 देखि 20 पटकसम्म त हामी मुखमै त्यसलाई चाहिँ चपाउनुपर्छ अरे, दाँतले चाप्नुपर्छ। अनि त्यहाँनिर 30% हाम्रो डाइजेस्टै भएको हुन्छ होइन। त्यो भइसकेपछि हाम्रो स्टोमाकमा जान्छ, आमाशयमा जान्छ र त्यसलाई चाहिँ राम्रोसँग त्यसले लिन सक्छ। त्यहाँ भएका पौष्टिक तत्त्वहरू राम्रोसँग हाम्रो शरीरले लिन सक्छ, डाइजेस्ट भएर जान्छ। त्यो सानो आन्द्रा हुँदै सानो आन्द्राको चाहिँ सानो आन्द्रामा थुप्रै भिलाइहरू हुन्छन्, त्यो रक्तकोषबाट बनेका, जसले चाहिँ खानामा भएका पौष्टिक तत्त्वहरूलाई सोसेर लिने काम गर्छ। जस्तै हाम्रा औँला आकारका हुन्छन्, थुप्रै भिलाइहरू हुन्छन्, त्यसले चाहिँ खानामा भएका रासायनिक तत्त्वहरू यानि कि पौष्टिक तत्त्वहरूलाई सोसेर लिने काम गर्छ र अनावश्यक चिजलाई ठुलो आन्द्रामा पठाउँछ। र ठुलो आन्द्रा हुँदै ठुलो आन्द्राले पनि त्यहाँ केही छ छुटेको छ भने त्यसले पनि लिन्छ र अझै अब छैन भनेपछि हाम्रो टोयलेट दिशाको माध्यमबाट होइन एनसले मलद्वारबाट बाहिर जाने काम गर्छ। यसो भएकोले यसले चाहिँ हाम्रो पाचन प्रक्रियालाई मजबुत बनाउने काम गर्छ। र अर्को छ श्वास प्रश्वास प्रक्रियालाई बलियो बनाउने काम गर्छ। श्वास प्रश्वास प्रक्रियाको पनि धेरै ठुलो भूमिका रहेको छ। हाम्रो अक्सिजन शरीरमा लिने र अक्सिजन चाहिँ ब्लडबाट विभिन्न ठाउँमा पुग्ने होइन, त्यो काम गरिरहेको हुन्छ। र अर्को छ ज्ञानोदरिक इसेन्स भन्ने छ है।
ग्यानोदरिक इसेन भन्ने छ यो हैन। यसले के गर्छ भने हाम्रो कोष र तन्तुहरूलाई एकदम पुनर्जन्म दिने, पुनर्ताजगी बनाउने, फ्रेस बनाउने, जसले गर्दा हाम्रो चोटपटक लाग्दाखेरि पनि त्यो घाउहरूलाई छिटो निको हुने, कोही हैन चाहिँ केही कीटाणुहरूले त्यस्तो अट्याक गर्दा पनि केही समय त्यसले चाहिँ ठेक्न सक्ने, रोक्न सक्ने त्यो काम रहेको छ हाम्रो ज्ञानोदरमा लिसिडनको। अब यसमा चाहिँ 400 भन्दा बढी इलिमेन्ट्सहरू हुन्छन्, इन्ग्रिडियन्टहरू हुन्छन्, जसले गर्दा हाम्रो शरीरलाई, हाम्रो इम्युनिटी पावरलाई बलियो बनाउने काम गर्छ। हाम्रो इम्युनिटी पावर बलियो भयो भने हामीलाई यो सरुवा रोगहरूले त्यति अट्याक गर्न सक्दैन हैन, त्यति अट्याक गर्न सक्दैन नि त इम्युनिटी पावर बलियो भयो भने। अब यसैबाट मैले हजुरहरूलाई यो चाहिँ हामीले खाने त होइन, लिने त होइन, यो एउटा स्याम्पल हो। योबाट बनाएको चिजहरू छ, यहाँ दुईवटा चिजहरू छन् है, दुईवटा चिज छ। म यसको बारेमा भन्नु गइरहेको छु। ऋषि गानो, जसलाई आर्जी भन्छ भने, जियल भनेको गानोसेलियम भनेर भन्छ, योबाट बनेको। अब योबाट बनेको भन्दै गर्दा हो, यो छाताबाट बनेको चाहिँ यो आर्जी हो, अलिक गाडामा छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले है। जियलबाट भनेको यो जराबाट बनेको, च्याउको जरा र छाता हुन्छ हैन, च्याउको मात्र नभएर हरेक चिजको त्यो हुन्छ नै हैन। त्यसो भएकोले अब यो अलि हल्का फुस्रो छ भने यो गाडा छ। किन गाडा छ त भन्ने कुराहरू हामीले बुझ्नु जरुरी छ। यो चाहिँ च्याउ उत्पादन गरेको ठ्याक्कै 90 दिनमा त्यसलाई काटेर हैन, अनि विभिन्न युनिक टेक्नोलोजी प्रयोग गरेर यो आर्जी बनाएको हुन्छ छाताबाट। 90 दिनको छाताबाट बनाएको हुन्छ। अब 90 दिनै किन त भन्दाखेरि 90 दिनमा ठ्याक्क यो चाहिँ छातालाई लिएर बनाउँदाखेरि यसमा हुने इन्ग्रिडियन्ट्सहरू भनेको औषधीय गुणहरू बढी मात्रामा 90 दिनमा पाइयो। उहाँले त 10 वर्ष अध्ययन गर्नु भएको छ नि त, कुन दिनमा उहाँ चाहिँ हैन यो छातालाई राख्दाखेरि, छाताबाट चाहिँ आर्जी बनाउँदाखेरि कुन दिनको हैन समयको चाहिँ यो छाताबाट बनाउँदाखेरि बढी तत्त्वहरू पाइन्छ त भन्दाखेरि उहाँले ठ्याक्कै 90 दिनको यो 3 महिनाको छाताबाट उहाँले आर्जी बनाउनु भयो, जसको मेन काम भनेको के हो त भन्दाखेरि डिटक्सिफिकेसन हो। डिटक्सिफिकेसन भनेको के हो भन्दाखेरि शरीरमा रहेका विषादीहरूलाई शरीरबाट बाहिर फाल्ने, यसको मेन काम भनेको। शरीरमा त अहिले हामी जन्मेदेखि अहिलेसम्म विभिन्न किसिमका खानाहरू खान्छौँ, खाँदाखेरि पक्कै पनि हाम्रो शरीरमा केमिकलहरू गएका छन्। इभन अहिले हामीले धान लगाउँदा पनि हामी स्वयं आफैले धान राम्रो बनाउँदा त्यहाँ विभिन्न किसिमका हैन रासायनिक मलहरू हामीले प्रयोग गरिरहेका छौँ भने बाहिरबाट ल्याएका चिजहरूमा कति होला। अनि त्यसैमा अझै हामी जङ्क फुडमा अझै धेरै बढी चाहिँ हैन प्रयोगमा अलि हामी एक्सर्साइज बढी छ हाम्रो हैन। अब छिटोभन्दा छिटो बन्ने पनि त्यसो भएकोले ती चिजहरू हाम्रो शरीरमा गइरहेको छ। र अहिले हामी चाहिँ ठ्याक्कै हामी समाजमा समुदायमा देख्छौँ नि 30, 35 र 40 पुगिसकेपछि विभिन्न किसिमका रोगहरू देखा पर्ने। कारण के त भन्दाखेरि हो त्यो केमिकलहरू ठिक्रिँदै जाँदाखेरि त्यो उमेरमा हाम्रो शरीरको सेलहरू अथवा हाम्रो शरीरको फङ्सन पनि अलिक स्लो हुन्छ। उमेर ढल्किँदै जाँदाखेरि त्यति बेला त्यो रासायनिक चिजले बढी प्रभाव जमाउँछ। अब भर्खरका टिनेजरहरूमा, बच्चाहरूमा त्यति देखाउन सक्दैन। फेरि पनि अहिले त के भइदिएको छ भने बच्चा जन्मिनेदेखि सुगर भएका हैन, जन्डिस भएका विभिन्न त्यो चिजहरू आइरहेको छ। किन भन्दा टक्सिनहरू बढी भयो के हो। त्यो टक्सिनलाई बाहिर निकाल्ने काम चाहिँ आर्जीले गर्छ। कसरी गर्छ कसरी गर्छ भन्दाखेरि कुन माध्यमबाट गर्छ भन्दा एउटा चाहिँ आँखाको माध्यमबाट बाहिर निकाल्छ, कचेरा भन्छौँ हामीले हैन। त्यो पनि एउटा के भन्दाखेरि बाहिर निकाल्ने, हाम्रो आँखाले, हाम्रो शरीरले त गरिरहेको छ कि हाम्रो शरीरमा प्रवेश भएका जति पनि केमिकलहरू छन् सकेसम्म त शरीरले बाहिर निकाल्ने काम गर्छ। आँखाको माध्यमबाट, कानको माध्यमबाट, नाकको माध्यमबाट हैन, त्यस्तै गरेर पसिनाको माध्यमबाट छालाले निकालिरहेको छ। त्यसै गरेर हाम्रो युरिन, पिसाबको माध्यमबाट र दिशाको माध्यमबाट त यो टक्सिनहरूलाई बाहिर निकाल्ने काम त शरीरले गरिरहेको छ। फेरि पनि त्यसले गर्ने क्षमताभन्दा बढी हाम्रो शरीरमा टक्सिनहरू गएको छ। हो त्यो टक्सिनहरूलाई यसले डिटक्सिफिकेसन गर्छ। यो भनेको मैले एउटा आइडेन्टिफायर पनि हो, शरीरमा भएका चिजहरूलाई कहाँ के छ भनेर खोज्ने, पत्ता लगाउने र शरीरबाट बाहिर निकाल्ने चिज हो यो आर्जी भनेको। यसको काम त्यो रहेको छ, डिटक्सिफिकेसन गर्ने काम। भने अर्को छ यो ग्यानोसेलियम जियल। यो चाहिँ के हो भन्दाखेरि
18 दिनको जराबाट 18 दिनको जरा अलिक कमलो हुन्छ, त्यसो भएकोले यो अलिक परिपक्व भइसकेको छैन, यो रातो छ अलिक बढी परिपक्व भएको र यो अलिक अपरिपक्व भनौँ अलिक कम दिनको 18 दिन र 90 दिन फरक भएको हुनाले यो अलि यस्तो रहेको छ हैन, अलिक फुस्रो रहेको छ। यसको काम के हो भन्दाखेरि जिएलको काम चाहिँ ब्यालेन्स, शरीरलाई ब्यालेन्स राख्ने काम। इम्ब्यालेन्सका कुरा आयो भने अब ब्यालेन्स राख्ने काम चाहिँ यसले गर्छ। कसरी ब्यालेन्स राख्छ भने शरीरमा चाहिने जति पनि पौष्टिक तत्त्वहरू छन्, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज भन्ने चिजहरू छ नि, हो यहाँबाट पाइने चिज है, यो 18 दिनको जराबाट ती चिजहरू बढीभन्दा बढी हाम्रो शरीरलाई पाइने अर्ग्यानिक चिजहरू भएको हुनाले यो 18 दिनको बनाइएको छ, जसलाई जिएल भनिन्छ। यसले ब्यालेन्स गर्छ, यसले ब्यालेन्स गर्छ। यदि कसैको किडनी सम्बन्धी प्रब्लम छ भने यो खुवाउँदा हुन्छ, राम्रो छ। यसको साथसाथै कडिसेप भन्ने चाहिँ हुन्छ। कडिसेप भनेको यार्सा गुम्बा भन्छौँ हामीले हैन नेपालीमा, जो हाम्रो हिमालमा पाइन्छ हो त्यो चिज, र यो खायो भने किडनी सम्बन्धी प्रब्लम भएको व्यक्तिलाई धेरै राम्रो गर्छ। इभन मैले चाहिँ मेरो बुवाको लागि यो जिएल खुलाइरहेको छु। किडनीमा अलिकति स्वेलिङ भएको थियो, अहिले उहाँको चाहिँ राम्रो भइरहेको छ, यो जिएल खुलाएको छु। यो दुईटा भनेको डिएक्सन कम्पनीको कोर प्रडक्ट हो, मुख्य प्रडक्ट भन्छ है यो दुईटाको बारेमा। यो हामी यो फेरि बच्चादेखि लिएर वृद्धसम्म जो कोहीले खान सक्छौँ। र अझै यसमा चाहिँ मैले दुईटा कुरा थपेँ है, यहाँ चाहिँ नभएको कुराहरूमा एउटा एडाप्टेजन पनि भन्छ यसलाई, एडाप्टेजन है, स्वीकार योग्य। कसरी भन्दाखेरि हामीले खाएको खानाहरू सबै शरीरले लिन सक्दैन है, त्यो कोषले लिन सक्दैन, तर हाम्रो डिएक्सन कम्पनीको यो ज्ञानोडर्माबाट बनेका यी चिजहरू छन्, यस्तो किसिमबाट युनिक टेक्नोलोजीबाट बनाउनु भएको छ, यो सबै हाम्रो शरीरले लिन सक्छ। बच्चादेखि वृद्धसम्म जो कोहीको शरीरले पनि स्वीकार्न सक्छ, हाम्रो हरेक कोषमा पुग्न सक्छ। त्यसो भएकोले यसको काम एकदमै राम्रो छ। त्यही राम्रो गरेको हुनाले अहिले विश्वभरि यसको 200 समथिङ 200 राष्ट्रहरूमा यसको प्रडक्ट प्रयोग भइरहेको छ। यो एडाप्टेजन पनि हो, एकदमै शरीरले लिन सक्ने फर्ममा बनाएको छ हाम्रो डिएक्सन कम्पनीले, यो रहेको छ है। र अर्को एन्टिअक्सिडेन्ट मैले भन्दै थिएँ। एन्टिअक्सिडेन्ट भनेको के त? अक्सिडेसन भनेको के हो भन्दाखेरि हाम्रो सर म्याडमहरूलाई थाहा छ, हामीले पनि कहीँ सुनियो होला। अक्सिडेसन भनेको के हो भन्दाखेरि हामीले खाएको खानामा भएका पौष्टिक तत्त्वहरू जो हैन, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज, मिनरल छन्, र त्यो र हामीले श्वास प्रश्वास गर्दा लिएको अक्सिजन कहाँ भन्दाखेरि हाम्रो कोषमा थुप्रै एकाइहरू छन्, त्यसको माइटोकोन्ड्रिया भन्ने ठाउँमा गएर त्यो रासायनिक प्रतिक्रिया हुन्छ। त्यो रासायनिक प्रतिक्रिया हुँदा त्यो जलेर के हुन्छ भने शक्ति निस्कने हो। त्यही त्यो शक्तिले हामीलाई चाहिँ अगाडि बढाउने काम गरिरहेको छ भने अक्सिडेसन भनेको हामीले खाएको खानामा पाइने रासायनिक तत्त्वहरू हैन, कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज हो भने हैन, त्यो तत्त्व र हामीले श्वास प्रश्वास गरेर लिएको अक्सिजन बीच कोषको माइटोकोन्ड्रिया भन्ने एकाइमा गएर त्यो चाहिँ रासायनिक प्रतिक्रिया हुन्छ। रासायनिक प्रतिक्रिया हुँदा जलेर त्यो शक्ति निस्कन्छ। एकातिर जलेर शक्ति निस्कन्छ भने अर्कोतिर त्यहाँबाट कार्बोहाइड्रेट पनि निस्केको छ, अन्य लवणहरू निस्केको छ। हो त्यो जल्दाखेरि के हुन्छ भन्दाखेरि फेरि रेडिकल्सहरू निस्किन्छन् त्यहाँनिर, जसले के गर्छ कोषलाई ड्यामेज गर्ने काम गर्छ कि हो। त्यो ड्यामेज गर्नको लागि, त्यो ड्यामेज हुनबाट जोगाउनको लागि यहाँनिर के गर्छ भने एन्टिअक्सिडेन्ट भन्नेले काम गरिरहेको हुन्छ। त्यो जस्तो एउटा बोरामा टमाटर कुह्यो भने अरूलाई त्यसले हानि गर्छ नि त, त्यस्तै हाम्रो शरीर त हरबौँ खरबौँ कोषहरू मिलेर बनेको छ। एउटा कोष बिग्रियो भने त्यहाँबाट अर्को कोष हुँदै जाने हो, खराब हुँदै जाने हो हैन। त्यो हुनबाट जोगाउने काम एन्टिअक्सिडेन्टले काम गरेको छ, जो हाम्रो डिएक्सन कम्पनीको यसमा एकदमै धेरै, कति भनेको छ भने लगभग 23,500 जति एन्टिअक्सिडेन्ट तत्त्वहरू छ है। अन्य चिजहरूमा पनि पाइन्छ,
त्यसमा हाम्रो डेसन कम्पनीको यो रातो च्याउ ज्ञानो दर्वाबाट बनेको चिजमा धेरै मात्रामा रहेको छ। त्यसो भएकोले हामीलाई रोग लाग्नबाट जोगाउन अथवा हाम्रो शरीर डिसब्यालेन्स हुनबाट जोगाउनको लागि यो इम्पोर्टेन्ट चिज रहेको छ आरजी र जिया।